काठमाडौँमा जारी हङकङ युएई र नेपाल सम्मिलित ट्राई सिरिज सम्पन्न भएको छ। नेपाललाई हराएर युएईले उक्त प्रतियोगिताको ताज त उठायो, तर युएईले सँगसँगै लाज पनि उठाएको छ। नेपालसँग यही प्रतियोगितामा दुई पटक ठुलो ठुलो हार बेहोरिसकेको युएईले फाइनलमा सानो अन्तरले जित निकालेको थियो। उक्त ट्राई सिरिजले युएईलाई प्रतियोगिताको विजयी टोली मान्यो, तर युएईका खेलाडीहरूको मनमनमा भने नेपाल विजयी टोली भएको सोचिरहेका छन्। अघिल्लो दुई खेलमा नेपाली खेलाडीहरूले ल्याएको आँधी तुफानको सामना गर्न नसकेका युएई फाइनलमा अचानक जित निकाल्दा मुखको गाँस निलौकी ओकलौं झैँ भएको छ। फाइनलको ट्रफी खिन्नताका साथ उठाएको छ। मुखमा बनावटी हाँसो देखाउँदै ट्रफी उचालेको युएईको मनमा भने एउटा कुराले पिरोलिरहेको छ, आखिर किन नेपाली खेलाडीहरूले फाइनलमा राम्रो प्रदर्शन गरेनन्। युएईले फाइनल खेलमा घरेलु टोली नेपाललाई 4 विकेटले हराउँदै उपाधि जितेको छ। जितको लागि 163 रनको विजयी लक्ष्य पछ्याएको युएईले 19.5 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। युएईको जितमा वासिल हामिद 16 बलमा 2 छक्कासहित 22 रनमा आउट भए। युएईका मोहम्मद वासिम 22 बलमा 7 चौका र 2 छक्कासहित 45 रनमा आउट भए। युएईले ओपनर वासिम र आर्यन शर्माले 6.4 ओभरमा 71 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। युएईलाई जितको लागि अन्तिम 6 बलमा 7 रन चाहिएको थियो। पहिलो ओभरमा करण केसीलाई वासिल हामिदले कभरमा 2 रन प्रहार गरेका थिए। दोस्रो बल डट राखेपछि 4 बलमा 5 रन चाहिएको थियो। तेस्रो बलमा 1 दिँदा लगत्तै वाइट हाले। चौथो बलमा आयनले 1 रन बटुले। 2 बलमा 2 रन चाहिएको थियो। 5 बलमा स्टेटमा वासिलले छक्का आन्दै रोमाञ्चक जित दिलाए। त्यसअघि वासिमले 2 महत्त्वपूर्ण जीवनदान पाएका थिए। करण केसीको तेस्रो ओभरको 4 बलमा पोइन्टमा कुशल मल्लले मोहम्मद वासिमको व्यक्तिगत 23 रनको क्याच छोड्न पुगेका थिए। ललितको 4 ओभरको 5 बलमा पुनः 34 रनमा वासिमले 2 जीवनदान पाएका थिए। ललित कट एन्ड बोल्ड आउट गर्न चुकेका थिए। युएईले पहिलो ओभरमा 17 रन जोड्दै ड्रिम सुरुवात बुलाएको थियो। तीव्र गतिका बलर सोमपाल कामीले पहिलो बल गर्ने क्रममा खुट्टाले स्टम्प लागेपछि नो बल भएको थियो। त्यसपछि मोहम्मद वासिमले छक्का र 2 लगातार चौका हान्दै राम्रो सुरुवात दिलाएका थिए। वासिमलाई तीव्र गतिका बलर गुलशन झाले 7 ओभरको 4 बलमा बोल्ड आउट गर्दै नेपाललाई पहिलो पटक सफलता दिलाए। अर्कोतर्फ ओपनर आर्यन शर्माले 26 बलमा 2 चौकासहित 25 रन बनाए। उनी कुशल मल्लको बलमा सन्दीप द्वाराबाट क्याच आउट भएका थिए। आसिफ खान गुलशन झाको 11 ओभरको 5 बलमा 3rdमा अविनाश बोहराबाट 7 रनमा क्याच आउट भए। एलिसान सराफू 13 बलमा 2 चौकासहित 13 रनमा आउट भए। उनी अविनाश बोहराको 15 ओभरको 3rd बलमा लङ रनमा कुशल भुर्तेलबाट क्याच आउट भए। 16 ओभरको 4th बलमा जितेन्द्र सिंहेरीले वृत्ति अरविन्दलाई 25 रनमा डाइरेक्ट थ्रोमा रन आउट गरेपछि नेपालको जितको सम्भावना थियो। नेपालका अविनाश बोहराले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिए। गुलशन झाले 3 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए। कुशल मल्लले 3 ओभरमा 16 रन खर्चेर 1 विकेट लिए। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 162 रन बनाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 29 बलमा 6 चौका र 3 छक्कासहित सर्वाधिक 50 रनको योगदान दिएका थिए। उनको यो T20 करियरको 6th अर्ध शतक हो। नेपाललाई ओपनर आसिफ शेख र कुशल भुर्तेले 5 ओभरमा 43 रन जोड्दै राम्रो सुरुवात दिलाएका थिए। स्पिनर आयन खानले 5 ओभरको अन्तिम बलमा आसिफ शेखलाई 7 रनमा बोल्ड आउट गर्दै युएलाई पहिलो सफलता दिलाएका थिए। आयनले 7 ओभरको 5 बलमा कुशल मल्ललाई 1 रनमा बोल्ड आउट गरे। तीव्र गतिका बलर जहुर खानको 8 ओभरको 3rd बलमा कुशल भुर्तेल बोल्ड आउट भएका थिए। 13 ओभरको 1st बलमा कप्तान रोहित पौडेल प्याडल सट खेल्ने धुनमा विकेट किपर आर्यन शर्माबाट क्याच आउट भएका थिए। रोहितले 17 बलमा 1 चौकासहित 18 रन बनाए। 3 बल पछि दिपेन्द्र सिंहेरी 20 रनमा बोल्ड आउट भए। दिपेन्द्रले 15 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। इनविङ्स बल चाल पाउन नसक्दा दिपेन्द्र बोल्ड आउट भएका थिए। जहुर खानको 16 ओभरको 1st बलमा चोबार एन्डमा लङ रनमा सट खेल्ने खोजेका सन्दीप जोरा मिडरमा मोहम्मद वासिमबाट 10 रनमा क्याच आउट भए। आयनले सोमपाल कामीलाई 13 रनमा बोल्ड आउट गरे। तल्लो क्रमका करण केसी 17 बलमा 2 चौका र 1 छक्कासहित 23 रनमा नट आउट रहे। अन्तिम ओभरमा जहुर खानले करणलाई लगातार 5 बल डट राख्दा अन्तिम बलमा 2 रन दिएका थिए। अन्तिम 60 बलमा नेपालले 67 रन बनाउँदा 5 विकेट गुमाएपछि विशाल एक बलमा पुग्न सकेको थिएन। युएईका आयन खानले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। अली नासिरले 4 ओभरमा 36 रन खर्चेर 2 विकेट लिए। जहुर खानले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। जुनेद सिद्दिकले 4 ओभरमा 44 रन खर्चेर 1 विकेट लिए। नेपालले त्रिगुणात्मक T20 सिरिजको लिगका 4 खेल जितेको थियो। अब सोमबारदेखि ICC T20 विश्वकप एसिया छनौट सुरु हुनेछ। समूह एमा नेपाल, ओमन, सिङ्गापुर, मलेसिया छन् भने समूह बीमा युएई, हङकङ, बहराइन र कुवेत छन्। फाइनल पुग्ने 2 टोली 2024 हुने T20 विश्वकप खेल्न पाउनेछन्।